दिस मर्निङ लाइभ तपाईँ हेरिरहनु भएको छ र ग्यालेक्सी 4K को यो कार्यक्रममा आज अहिले हामी कुराकानी गर्ने तर्खर हामीसँग पाहुना आइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्ने ब्रजेश कुराकानी गर्ने, तर कुराकानी गर्नुभन्दा अगाडि उहाँलाई प्रस्तुत गर्नुभन्दा अगाडि आजकै समय सापेक्ष विषयमा हामी कुरा गर्ने एउटा उहाँको बारेमा एउटा सानो भिडियो हेरौँ अनि त्यसपछि हामी कुरा गरौँला। ओम धोबडेल संस्कृतिविद हुनुहुन्छ। विक्रम सम्वत 2026 सालमा भक्तपुरमा जन्मिएका धोबडेलले विज्ञानको विद्यार्थी भए पनि विगत 2.5 दशकदेखि इतिहास र संस्कृतिको क्षेत्रमा काम गरिरहनु भएको छ। नेपाल इतिहास सङ्घको आजीवन सदस्य, नेपाल भाषा साहित्य तमु ज्याको मूल सदस्य, नेपाल साहित्य मन्दिरको आजीवन सदस्य लगायत दर्जनौं संस्थामा आबद्ध धोबडेल हाल भक्तपुर नगरपालिकाको सूचना केन्द्रमा कार्यरत हुनुहुन्छ। धोबडेलले संस्कृति र इतिहास सम्बन्धी 3 पुस्तक र 1000 भन्दा बढी लेख रचना प्रकाशन गर्नु भएको छ। नेपाल भाषा साहित्य तमु ज्या, सिद्धि सुन्दर शिरपा, देव शमशेर प्रतिष्ठान पुरस्कार लगायत दर्जनौं पुरस्कार तथा सम्मानबाट सम्मानित तिनै संस्कृतिविद ओम धोबडेल आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर, उहाँ हामीसँग आइसक्नु भएको छ। उहाँलाई पहिला सुरुमा हाम्रो स्टुडियोमा स्वागत गरौँ होला। ओमजी स्वागत छ तपाईँलाई। बिहान आइदिनु भएको छ। अब आजको कुराकानी हामी सुरु गरौँ होइन। यो तिहारकै सेरोफेरोमा रहेर कुराकानी गरौँ। तपाईँसँग अथाह ज्ञान छ यसको बारेमा। यो तिहारका नामहरू धेरै नामहरू छन्, कसरी बने, के हो त्यसको बारेमा पहिला एकचोटि बताइदिनुहोस् न। धन्यवाद। अब यो तिहार भनेर जुन हामीले चाहिँ अहिले यो विशेष गरिकन कार्तिक कृष्ण त्रयोदशीदेखि यो कार्तिक शुक्ल द्वितीयासम्म 5 दिनसम्म मनाउने चलन छ। र यो 5 दिनसम्म मनाउने यो पर्वको विभिन्न नामहरू छ। उदाहरणको लागि तिहार अहिले सबैको प्रचलित नाम हो। सँगसँगै हामी कहाँ यमपञ्चक पनि भनिन्छ र नेवार समुदायलाई यसलाई सोन्ती पनि भनिन्छ र यस्ता विविध नामले चाहिँ यो जुन तिहार छ अथवा कसैले यसलाई दीपावली पनि भन्छ र अहिले त धनतेरस पनि भनिन्छ। यस्ता थुप्रै नामहरूबाट जुन यो तिहारको नाम आएको छ, यो प्रत्येक नामको पछाडि आफ्नो आफ्नै महत्त्व छ र त्यसको फरक त्यसको चाहिँ उद्देश्यहरू पनि छ। र हामीले जस्तो यमपञ्चक भन्यो भने यो 5 दिनसम्म मनाउने, विशेष गरिकन काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, मह पूजा र किजा पूजा अथवा भाइटिका गरी 5 दिनसम्म मनाउने र यमराजसँग सम्बन्धित एउटा मृत्युसँग सम्बन्धित पर्वको रूपमा यमपञ्चक बढी चाहिँ प्रचलित छ। र तिहार भन्दाखेरि यो वास्तविक रूपमा भन्ने हो भने इन्डियन शब्द त्योहारबाट चाहिँ आएको शब्द तिहार भएको छ र यो भारतीय संस्कृतिको प्रभावले तिहार बढी प्रचलित छ। त्यस्तै गरिकन दीपावली भन्दाखेरि यहाँ चाहिँ मात्र चाहिँ दीप आपोली अथवा चाहिँ लक्ष्मीको लागि पूजा गर्ने र दीप प्रज्वलित गर्ने पर्वको रूपमा दीपावली नाम प्रचलित छ। र सोन्ती भनेको विशेष गरिकन सोङ भनेको फुल हो। सोन्ती फुलको चाहिँ एउटा पर्व, महत्त्वपूर्ण पर्व सोन्ती। कसैले यसलाई सोनु तिथि भनेर 3 दिनको तिथि, लक्ष्मी पूजा, मह पूजा र किजा पूजा 3 दिन मात्र मनाउने पर्वलाई पनि सोन्ती भनिन्छ भनेर नेवार समुदायभित्र यसलाई व्याख्या गरेको पाइन्छ। सो अब तपाईँले भने जस्तै सोन्तीबाट हामीले धनतेरस तिहार मनाउने क्रममा कतिवटा चिजहरूमा परिवर्तनहरू आए र हामीले परिवर्तित रूपमा, परिमार्जित रूपमा कतिवटा फेस्टिभलहरू मनाइरहेका छौँ। यसबारेमा तपाईँ संस्कृतिविद हुनुहुन्छ, अलिकति भनिदिनुहोस् त। मलाई के लाग्दछ भने अहिले हामीले मनाइराखेको जुन तिहार भनौँ, दीपावली भनौँ अथवा धनतेरसै भनौँ अथवा सोन्ती भनौँ, यसको चाहिँ क्रमिक रूपमा विकास भएको पाइन्छ। यदि हामीले इतिहासतर्फ जाने हो भने यो पर्वको विकासक्रम कसरी भयो भन्ने सन्दर्भ आउँछ। यसमा चाहिँ के भनिन्छ भने वास्तविक रूपमा हामी कहाँ पहिला यो महपूजा गर्ने चलन पनि छैन, यो नुडो गर्ने चलन पनि छैन, भाइटिकाको चलनहरू पनि छैन, अनि यो कागको पूजा गर्ने, कुकुरको पूजा गर्ने चलन पनि होइन। तिहार अथवा चाहिँ दीपावलीको हाम्रो चाहिँ जुन अहिले मनाइराखेको तिहारको पूर्व स्वरूप भनेको दसैँ सकिनासाथ कोजागत पूर्णिमा हुन्छ। कोजागत पूर्णिमादेखि प्रत्येक एक दिनमा एक लक्ष्मीको पूजा गरेर 16 दिनसम्म 16वटा लक्ष्मीको पूजा गर्ने प्रचलन सुरुको प्रचलन हो। यो 16वटा लक्ष्मीलाई पूजा गर्ने जुन प्रचलन हो, यो अन्तिम दिनमा चाहिँ जस्तो कि कार्तिक कृष्ण औँसीको दिनमा लक्ष्मीलाई धनलक्ष्मी अथवा महालक्ष्मी पनि भनिन्छ, त्यो लक्ष्मीलाई पूजा गरेपछि हामी विशेष गरिकन धन सम्पत्ति आर्जन गर्नुपर्छ,
धन सम्पत्ति भनेको हामीले हेर्ने बेलामा नगद सुन चाँदी मात्र हाम्रो लागि धन होइन। हाम्रो लागि खेतबाट अन्न आउने अन्न पनि धन हो, हाम्रो आफ्नै सन्तान पनि हाम्रै धन हो, र हामीसँग भएको बुद्धि पनि हाम्रो लागि धन हो, र हामीहरू स्वास्थ्य पनि धन हो, र हामीलाई कसैबाट चाहिँ राम्रो चिज कसैले आशीर्वाद दिन्छ भने त्यो पनि धन हो। त्यसैले हामी कहाँ 16वटा विभिन्न लक्ष्मीहरू मनाउने क्रममा विश्व लक्ष्मी, वृद्धि लक्ष्मी, भाग्य लक्ष्मी, सन्तान लक्ष्मी, होइन, त्यस्तै गरिकन ऐश्वर्य लक्ष्मी जस्ता यस्ता 16 विभिन्न लक्ष्मीहरूलाई पूजा गर्ने चलन थियो। एक ताका के भयो भने यो 16 दिनसम्म दीपावली गर्ने क्रममा एक ताका नेपाल मण्डलमा ठुलो आगलागी भयो। नेपाल मण्डलमा ठुलो आगलागी भएपछि यो आगलागीबाट अब अर्को वर्षदेखि हामीले चाहिँ यो यसरी चाहिँ धेरै पटक हामीले चाहिँ यस्तो आगलागीबाट जोगिनको लागि चाहिँ मतलब हामीले अब के गर्ने त भन्दाखेरि अनि त्यसपछि चाहिँ त्यो 16वटा लक्ष्मी 16 दिनसम्म पूजा गर्ने परम्परालाई लक्ष्मी पूजाकै दिनमा मात्र 16वटा बत्ती बालेर पूजा गर्ने। अहिले पनि कतिपयले लक्ष्मी पूजा गर्दाखेरि लक्ष्मी पूजाको दिनमा 16वटा बत्ती राख्छ। त्यो घरमा 16वटा बत्ती राख्नको कारण के हो भने 16 दिनसम्म पूजा दिनदिनै गर्नुपर्नेलाई एकै दिन सकाएको है। अनि त्यो आगलागीबाट चाहिँ बचेका जो मानिसहरू छ नि उहाँहरूले चाहिँ त्यसको भोलिपल्ट महपूजा गरेको। महपूजा भनेको सगुन लिएको, अन्डाको सगुन, त्यहाँ चाहिँ फुल हुन्छ, अन्डा फुल होइन, त्यसपछि त्यहाँ अदुवा हुन्छ, माछा हुन्छ, मासु हुन्छ, रक्सी हुन्छ। यो 5वटा पञ्चतत्त्वले बनेको चिज जब हामीले चाहिँ ग्रहण गर्छौँ नि वर्षभरिसम्म हामीलाई त्यस्तो कुनै प्रकारको चाहिँ हामीलाई चाहिँ दुष्कार्य अथवा चाहिँ नराम्रो काम हुँदैन, र त्यो राम्रो कामबाट हामी जोगिन सकेको भन्ने मतलब 16 दिनसम्मको लक्ष्मी पूजा गर्दाखेरि आगलागी भएर जो मान्छेहरू बचेको छ नि उनीहरूले भोलिपल्ट चाहिँ आफैले सगुन लिएर पूजा गरेकै महपूजा है। अब त्यसपछि चाहिँ हाम्रो समाजमा पुरुषको धेरै प्रभाव छ, पुरुष प्रधान पनि समाज भनिन्छ। त्यसैले त्यो जो मानिसहरू बाँचेको छ त्यसमा पनि अझ दाजुभाइहरू जो छ नि उनीहरूलाई अझ बढी प्रायोरिटी दिएर दिदीबहिनीहरूले चाहिँ कार्तिक शुक्ल द्वितीयाको दिनमा चाहिँ भाइटिका गर्ने चलन आएको है। यसरी चाहिँ यो 5 दिन छ नि यो 5 दिन विकास हुनको कारण के हो भने पहिलो दिनमा कागलाई पूजा गर्नको अर्थ त्यो यमराजको दूत हो। त्यो काग भनेको यमराजको दूत हो, त्यसले सधैँ राम्रो बोल्नुस्। काग कोही करायो भने हामी शुभ बोल भन्छौँ। कागले यमराजको सन्देश लिएर आएको हुन्छ, मृत्यु पनि लिएर आउन सक्छ। त्यस्तै कुकुरले पूजा गर्नको कारण पनि कुकुर पनि यमराजको दूत हो। कुकुर बिना सिटी करायो भने ल कोही केही नराम्रो काम पो हुने हो कि, अथवा चोर आयो कि, अथवा केही नराम्रो काम भयो कि भनेर हामी चोर मतलब चाहिँ त्यस्तो नराम्रो कामलाई सङ्केत गराउने एउटा प्राणीको रूपमा कुकुर भएकोले कुकुरलाई पनि शुभ कुरा मात्र बोलोस्, शुभ विचार मात्र ल्याओस्, शुभ सन्देश मात्र ल्याओस् भनेर कुकुरलाई पूजा गरेको। अब यो हाम्रो संस्कार भनौँ चाडबाडहरू तपाईँले भन्दा नै हामीले थाहा पायौँ परिमार्जित हुँदै गयो भनेर होइन। अब तपाईँलाई के लाग्छ यसलाई जस्तो थियो त्यसै त्यही रूपमा नै मनाउनुपर्छ, त्यसको त्यो मौलिकतालाई कायम राखेर कि अब समयअनुसार परिवर्तन हुँदै जानु ठिकै हो कि त्यो के हो, त्यो कल्चरल पल्युसन हो कि होइन? त्यो अब मलाई के लाग्छ भने संस्कृति सधैँ एउटै त हुँदैन होइन। संस्कृति भनेको समय अनुकूल त्यसमा परिमार्जन पनि हुनुपर्छ, परिवर्तित पनि हुनुपर्छ, तर मूल उद्देश्यलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। मूल उद्देश्य भनेको वास्तविक रूपमा हामी नेपालीहरू आफ्नै माटोमा जहाँ आफ्नो चिज उत्पादित भएको छ त्यो चिज उत्पादन गर्ने। दोस्रो कुरा हामीले यही माटोलाई 10 नङ्ग्रा खियाएर यही माटोबाट चाहिँ हामीले धन आर्जन गर्ने अथवा हामी चाहिँ स्वावलम्बी बन्ने। त्यसैले हामी कहाँ भगवान् श्रीकृष्णले भनेको जस्तो भगवान् श्रीकृष्णले इन्द्रसँग चाहिँ युद्ध गर्यो। उसले के कारण युद्ध गर्यो भने इन्द्र चाहिँ सधैँ चाहिँ मलाई पूजा गर, म देवताहरूको राजा हुँ, मलाई पूजा गर, मलाई पूजा गरेपछि म तिमीहरूलाई धन दिन्छु, म तिमीहरूलाई यो आशीर्वाद दिन्छु, यो दिन्छु भनेर इन्द्रले जुन किसिमले चाहिँ एउटा दैवी शक्तिप्रति मात्र ऊ आसक्त भयो नि भगवान् श्रीकृष्णले तिम्रो विचार ठिक छैन, मान्छेलाई हाम्रो आफ्नै परिश्रम गर्नुपर्छ, 10 नङ्ग्रा खियाउनुपर्छ भनेर उसले गोवर्धन पर्वत उठायो र महपूजाको बिहान गोवर्धन पूजा गर्नको कारण हामी चाहिँ आफू काम गर्छौँ र काम गरेर यो ठाउँबाट हामी धन आर्जन गर्छौँ र स्वावलम्बी बन्छौँ।
त्यसैले हाम्रो यो जुन तिहार अथवा चाहिँ यो अहिले हामीले मनाइरहेको पर्वको मूल उद्देश्य पनि के हो भने हामी कहाँ जे जस्तो चिजहरू उपलब्ध छ, हामीले लक्ष्मीको पूजा गर्नको कारण वर्षभरि हामी चाहिँ धनबाट चाहिँ हामी चाहिँ बिजोग हुन नपरोस्, विपद हुन नपरोस् भनेर होइन। त्यस्तै मह पूजा गर्नको कारण हामी वर्षभरि हामी चाहिँ नराम्रो कामबाट जोगियोस् भनेर, भाइटिका गर्नको कारण कसैको निधार खाली नहोस् होइन, कोही दाजुभाइको निधार खाली नहोस् र पूजा गर्नेको पनि हात खाली नहोस्, उसको हातमा चाहिँ सधैँ थाली होस् भन्ने किसिमले जुन हिसाबले हामीले चाहिँ यो पर्व मनाएको छ नि, यो पर्वको स्वरूपलाई अहिलेको समयमा हामीले यो किसिमले व्याख्या गर्नुपर्छ कि सायद नेपालीहरू मात्र त्यस्तो हो कि जो मान्छे आफैलाई पूजा गर्छ, भगवान्लाई पूजा गर्ने, मूर्तिलाई पूजा गर्ने त संसारमा सबै ठाउँमा छ, तर स्वयं मानिसले पूजा गर्ने जुन संस्कार छ नि, यो संस्कार होइन नेपालीहरूमा मात्र छ। त्यो भनेको मह पूजा। नेपालीहरूले सबैलाई पूजा गर्छ, आफूलाई जन्म दिने आमालाई पूजा गर्छ, मातृदेवो भव भन्छ, पितृदेवो भव भन्छ, अतिथि देवो भव भन्छ, गुरुदेवो भव भन्छ। हाम्रो लागि आफूलाई जन्म दिने माता पिता गुरु अतिथि हाम्रो लागि देवता हो। त्यसको साथसाथै हामीले यहीँ नगरेको साना साना बालिकाहरूलाई कुमारी भनेर पूजा गर्छौँ, हामीले साना साना बालकहरूलाई गणेश अथवा भैरव कुमार भनेर पूजा गर्छौँ। भनेपछि र हाम्रो संस्कारमा भगवान खोज्नको लागि मन्दिरमा धाउने होइन, आफ्नै हृदयभित्र खोज, तिमीसँग नै भगवान छ। त्यसैले अरूलाई मूर्तिमा पूजा गर्नुभन्दा पहिला वर्षको एकचोटि कार्तिक शुक्ल प्रतिपदा भनेको वर्षको पहिलो दिन हो, त्यो दिनमा नयाँ पर्व, नयाँ चाड पर्व त्यो दिनबाट सुरु हुन्छ। त्यो दिनमा सर्वप्रथम आफ्नो पूजा गर। त्यहाँ चाहिँ भगवानलाई चढाउने सानो धागो होइन, आफ्नै शरीरलाई चाहिँ सुरक्षा दिने यो कोखा भन्छौँ, त्यो कोखा लगाऊ होइन। भगवानलाई चढाउने बत्ती यति सानो होला सायद, त्यो बत्ती होइन, आफ्नै जिउको लम्बाइ जति छ नि त्यति लामो चाहिँ डोरी बत्ती चाहिँ बाल हेर्नुहोस् होइन। त्यस्तै हाँडे ओखर जुन कहिले नाश हुँदैन, त्यस्ता हाँडे ओखर जस्तै सधैँ चाहिँ तिम्रो दीर्घ जीवन होस्। यस्ता किसिमको मखमली जस्तो कहिले नओइलाउने फुल तिमीले माला लगाएको छौ, त्यो फुल जस्तै तिम्रो जीवन पनि दीर्घ होस्, दीर्घ लामो जीवन तिम्रो होस् भनेर आशीर्वाद सहित जुन हिसाबले हामीले चाहिँ यो भाइटिका, मह पूजा अनि लक्ष्मी पूजा र विभिन्न जनावरहरू पशुहरू पनि हाम्रो लागि आवश्यक छ भनेर कागलाई कुकुरलाई पूजा गर्ने र जुन किसिमले हामीले तिहार मनाइरहेछ, यो अहिलेको सान्दर्भिक समयमा यो समयमा सकभर हामीले आफ्नै देशमा उत्पादित भएका चिजबिजलाई प्रयोग गरेर हामीले हाम्रो पर्व मनाउन सक्यौँ भने यो पर्वको सार सन्देश यसैभित्र लुकेको हुन्छ। हजुर, हामीसँग ओमजी हुनुहुन्छ, ओम धबडे संस्कृतिविद हुनुहुन्छ। हामीले मनाइरहेको चाडपर्वको पछाडिका आयाम, त्यसका विभिन्न पक्षहरूमा एकदमै रोचक जानकारी उहाँले हामीलाई दिइरहनु भएको छ। यो क्रम निरन्तर रहनेछ एउटा ब्रेकपछि। ग्यालेक्सी 4Kमा यो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ हेरिरहनु भएको छ र कार्यक्रममा आज नेवारहरूको नयाँ वर्ष र त्यो वर्षसँग रहेर विभिन्न किसिमका कल्चरहरू नेवारी कल्चरमा पनि मनाउँछन् अनि हाम्रो अरू कल्चरमा पनि हामीले मनाइरहेका छौँ। यसै बारेमा अझै पनि हामी जानकारी लिनको लागि ओम धबडेलसँग कुराकानी गरिरहेका छौँ। उहाँ संस्कृतिविद हुनुहुन्छ र यसै क्रममा उहाँलाई म प्रश्न गरि नै हाल्छु। हजुर ओमजी, फेरि एकचोटि यो ब्रेकपछि स्वागत छ तपाईँलाई। धन्यवाद। र कुरा गर्ने क्रममा नि अब यो मह पूजा भयो अनि भाइटिका भयो, लक्ष्मी पूजा भयो, यी सबै लक्ष्मी पूजा, भाइटिका, गोवर्धन पूजा अनि त्यसपछि यो के अरे गाई पूजा, कुकुर पूजा अनि यी सबै चिजहरू त गरे हामीले सबै ठाउँमा गरे देख्छौँ होइन, गरि पनि रहेछौँ भने मह पूजा चाहिँ नेवारी कल्चरमा मात्र गरे देख्छौँ कि त्यसको कारण चाहिँ के हो त? यो किन अरू कल्चरमा किन जान सकेन? यो यसमा चाहिँ एउटा कुरा के छ भने वास्तवमा मह पूजा भनेको यो नेवारी कल्चरभित्र मात्रै हुनको कारण अघि पनि मैले अलिकति छस्से यसमा चाहिँ मैले छोइदिएको थिएँ। लिच्छवी राजा जयदेव द्वितीयको समय पछाडि, त्यो भनेको विक्रम सम्वत 790सम्म लिच्छवी राजा जयदेवको एउटा शिलापत्र पशुपतिको प्राङ्गणमा छ। त्योभन्दा पछाडिको समयमा चाहिँ नेपालको करिब 150 वर्ष जतिको इतिहास अन्धकार छ। त्यति बेलाको इतिहास चाहिँ कहीँ उल्लेख छैन, उल्लेख भए पनि थोरै थोरै उल्लेख छ। लिच्छवी राजा जयदेव समय पछाडि नेपाल मण्डलमा एउटा ठुलो घटना भएको थियो। नेपाल मण्डल भनेको यो पूर्वमा मोरङदेखि
पश्चिममा कोशीपारीसम्म, दक्षिणमा चाहिँ इन्डियाको बेतियादेखि उत्तरमा चाहिँ भोटसम्म, भोटको सिमानासम्म, यति भित्रको जुन चाहिँ राज्य छ त्यसलाई नेपाल मण्डल भनिन्छ। त्यो नेपाल मण्डलमा चाहिँ त्यति बेला यो नेवारहरूको राज्य हो, त्यति बेला यहाँ ठुलो आग लागि, मानवीय प्रकृति भनेको, मानवीय घटना भनेको आग लागि भएको थियो। र त्यो आग लागि भएको घटनाको एउटा प्रमाण चाहिँ यही हाँडे गाउँ, यो नक्साल एरियादेखि लिएर यो काठमाडौँको माथिल्लो भेग भन्छ, त्यो माथिल्लो भेगमा अहिले पनि यहाँको जमिन खनेर हेऱ्यो भने यहाँभित्र खरानी भेटिन्छ। त्यो खरानी भनेको त्यति बेलाको आगलागीबाट ध्वस्त भएको संरचनाको खरानीहरू है। यो बालुवाटारी क्षेत्रमै चाहिँ तपाईँको चाहिँ उत्खनन गर्दाखेरि धेरै खरानीहरू भेटिएको थियो र त्यो हुनाको कारण त्यति बेला ठुलो दुर्घटना भएको थियो। त्यो आगलागीबाट जो मानिसहरू बचे नि उहाँहरू भनेको स्पेसली नेवारहरू हो। त्यसैले उहाँहरूले चाहिँ सगुन लिएर महपूजा गरिएको कुरा इतिहासमा चाहिँ यो कतै उल्लेख त छैन, तर यो चाहिँ के हो भने अनुसन्धान गर्नुपर्ने विषय बनेको छ है। अब यो महपूजाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको महपूजा तान्त्रिक विधिबाट हुन्छ। तन्त्रमा बढी जसो नेवारहरू पोख्त छ। विक्रमको 7औं 8औं शताब्दी भई नेपाल मण्डलमा चाहिँ तन्त्रले धेरै प्रभाव गरेको थियो। नेपालको तन्त्र यति प्रचलित प्रभावित थियो कि उत्तरमा जुन भोट चीन छ, दक्षिणमा जुन चाहिँ भारतको त्यत्रो विशाल भारत छ, तिनीहरू सबै चाहिँ तन्त्रको अभ्यास गर्नको लागि यही नेपाल मण्डलमा आएका इतिहास पाइन्छ है। त्यसमा धर्मस्वामीदेखि लिएर थुप्रै अरू चाहिँ यात्रीहरू जति पनि नेपाल मण्डलमा आए उनीहरूले तन्त्रकै प्रभावले आएको हो र तन्त्रको साधना गर्ने एउटा महत्त्वपूर्ण ठाउँको रूपमा यो नेपाल मण्डल रहँदाखेरि यहाँका नेवारहरूले आफूलाई तान्त्रिक विधिबाट वर्षभरि आफूलाई कुनै पनि प्रकारको हानि नोक्सानी नहोस् भनेर, सधैँ चाहिँ आफ्नो राम्रो काम बनोस् भनेर नेवारहरूले प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाको दिनमा महपूजा गर्ने परम्परा बसालिएको हो। र यो महपूजा गर्दाखेरि अब मण्डल बनाउँछ। सबैभन्दा पहिला मण्डल बनाउनुभन्दा अगाडि रातो माटोले अगाडि लिप्छ। माटोले लिपिसकेपछि त्यसको माथि पानीको मण्डला बनाउँछ। पानीमाथि तेलको घेरा राखिन्छ। त्यसको माथि चामल र बेसार मिसाएको एउटा पहेँलो कलर हुन्छ, त्यो पहेँलो कलर हालिन्छ। त्यसको माथि अबिर हालिन्छ। अनि त्यहाँ चाहिँ धान, चामल, लावा जस्ता धूप, नैवेद्य, फलफुलदेखि हरेक प्रकारका चिजहरू त्यो ठाउँमा राखेर आफ्नो शरीर जति लामो छ नि त्यति लामो शरीरको लामो जुनटा धागो हुन्छ त्यसलाई नेवारी भाषामा खे लु इटा भन्छ। खे लु इटा भनेको, खे भनेको अन्डा, लु भनेको लुकेगु, इटा भनेको त्यो अन्डाको सगुन दिएर 3 चोटि फलाभिषेक गर्छ। फलाभिषेक भनेको फलको टुक्रामा विभिन्न प्रकारका फलफुल राखेर एउटा काठको पाठीले पहिला यो घोडामा छुवाउँछ, त्यसपछि यो काँधमा छुवाउँछ र त्यसपछि टाउकोमा छुवाएपछि त्यहाँ खन्याउँछ। त्यसको अर्थ खुट्टा बलियो होस्, हात बलियो होस्, दिमाग सधैँ तन्दुरुस्त होस्। तपाईँको खुट्टा बलियो भएपछि, हात बलियो भएपछि, दिमाग तन्दुरुस्त भएपछि मानिसलाई सधैँ स्वस्थ हुन्छ, मानिस सधैँ सम्पूर्ण चिजले योग्य हुन्छ भनेपछि यो मानिसको जीवनमा केही किसिमको कठिनाइ नआओस् भनेर त्यो जुन नकिङ हुन्छ, घरको सडुवा नकिङ ज्येष्ठ व्यक्ति हुन्छ, उहाँले चाहिँ त्यो 3 पल्ट गराएर खे अन्डा दिइसकेपछि लुकेको गरिसकेसम्म त्यो इटा त्यो बाटो त्यो धागो चाहिँ बलिराख्नुपर्छ। त्यस्तो किसिमले गर्ने एउटा यो जुन चाहिँ तान्त्रिक विधिबाट गर्ने महपूजा छ, यसभित्र दर्शन छ। यसभित्र हाम्रो शरीरको सम्पूर्ण पृथ्वी, सम्पूर्ण जीवनको अयबय यसैभित्र लुकेको छ। र यो एउटा मण्डला भनेको जस्तो हामी भगवानका जाँदाखेरि अहिले पनि धेरैको मान्छेको धेरै के चलन छ भने भगवानको मूर्तिमा टीका लगाइदिन्छ, भगवानको मूर्तिमा फुल चढाइदिन्छ, भगवानको मूर्तिमा प्यारा लड्डु घुसाइदिन्छ मुखमै। हेर्नुहोस् होइन, अब तपाईँले त्यो मूर्ति हेर्नुहोस्, कतिपय मूर्तिहरू नेपाल मण्डलभित्रै हेर्नुहोस् तपाईँले, कतिपय काठका मूर्तिहरू खिएर नाश भइसक्यो, कतिपय धातुका मूर्ति, कतिपय ढुङ्गाका मूर्तिहरू कुरूप भइसक्यो। त्यसको अर्थ के हो भने यदि मान्छेले त्यो महपूजाको दिनमा हामीलाई पनि त्यस्तै बत्ती दिएर, हामीलाई पनि बत्तीले छुवाएर अथवा चाहिँ लड्डु प्यारा मुखमै कोचिदिएर त्यस्तो गरेको भए के हुन्छ?
त्यो गर्ने होइन भनेर हामीलाई सिकाएको हो। त्यो मण्डलामा पूजा गर भनेको अर्थ मान्छेले पूजा गरेको हो तर मण्डलामा गर। त्यस्तै गरिकन भगवानलाई पूजा गर्दाखेरि पनि प्रत्येक भगवानको अगाडि एउटा श्रीयन्त्र अथवा यन्त्र हुन्छ, त्यो यन्त्रमा मात्र पूजा गर्ने हो। तर हामीले बिर्सेर मूर्तिमा नै हामीले पूजा गरिरहेछौँ। यो कुराको सिद्धान्त, यो कुराको सन्देश पनि महपूजाले दिएको हुन्छ। र महपूजालाई अझ पनि म भन्छु यो तान्त्रिक विधिबाट गर्ने पूजा र तन्त्रमा चाहिँ नेवारहरू सदैव अगाडि भएको कारणले गर्दाखेरि हजुरले भने जस्तो यो चाहिँ अन्य वर्गमा भन्दा नेवार वर्गमा चाहिँ बढी प्रचलित भएको हो। हजुर यो भनाइ एउटा मैले कतै सुनेको थिएँ, काठमाडौँ उपत्यकाको स्थापना नै तान्त्रिक पद्धति अनुसार भएको छ, त्यसको चाहिँ संरचना भन्छ। यो तन्त्रको कुरा गर्छौँ हामी, तान्त्रिक विद्या भनेको चाहिँ के हो खासमा? वास्तवमा चाहिँ यन्त्र मन्त्र तन्त्र तीनटा शब्द हुन्छ। यन्त्र भनेको जुन हाम्रो अगाडि बनाएको मण्डला हो त्यो यन्त्र, मन्त्र भनेको हाम्रो दिमागभित्र भएका जुन एउटा चाहिँ सिद्धान्त, एउटा चाहिँ फर्मुला, जुन एउटा मन्त्र जप्छौँ नि त्यो हो। तन्त्र भनेको वास्तविक रूपमा वास्तु हो। तन्त्र भनेको तन्त्रभित्र नै सबै चिज अटिएको हुन्छ। तान्त्रिक विधि भनेको वास्तवमा चाहिँ भन्ने हो भने यो चाहिँ हाम्रो दैनिक जीवनदेखि लिएर जन्मदेखि मृत्युसम्मको, बिहान उठेदेखि बेलुका सुत्न बेलासम्मको सबै कुरा तन्त्रभित्र नै निहित हुन्छ। उदाहरणको लागि हामीले बिहान उठेपछि हामी चाहिँ हाम्रो शरीरको सबैभन्दा फोहोर चिजलाई हामी विसर्जन गर्छौँ। त्यो नगरिकन हामीले अरू कुनै काम गर्नु हुँदैन। त्यसपछि आएर जब हामीले दिनभरि आफ्नो कामहरू गर्छौँ यो पनि तन्त्रभित्रै पर्छ। र हुँदा हुँदा नगरको स्वरूप समेत हजुरले भने जस्तो तन्त्रले बनेको छ। जस्तो काठमाडौँ उपत्यका, भक्तपुर, काठमाडौँ यो जति पनि नेवार बस्तीहरू छ त्यो सबै तान्त्रिक विधिबाट बनेको छ। र त्यहाँ तान्त्रिक देवदेवीहरूलाई स्थापना गरेर नगर बसाएको हुन्छ। उदाहरणको लागि भक्तपुर सहर श्रीयन्त्रकार सहरमा बनेको छ, काठमाडौँ सहर खड्गाकार शैलीमा बनेको छ, पाटन सहर चक्राकार शैलीमा बनेको छ। यसरी अरू पनि नगरहरू यसरी तान्त्रिक विधिबाट बनेको सन्दर्भमा हामीले तन्त्रलाई वास्तविक रूपमा भन्ने हो भने जीवनयापनको एउटा महत्त्वपूर्ण प्रसङ्ग नै तन्त्रसँग जोडिएको छ। हजुर यहाँले भन्नुभएको त्यो जुन आकारमा बनेको थियो भनेर त्यो छ। अब अहिलेको भौतिक संरचनाहरू जसरी बनिरहेको छ, निर्माणहरू अव्यवस्थित भइरहेछ, त्यसलाई के फरक पार्छ? धेरै फरक परेको छ। हामी आध्यात्मिक रूपमा जति बेला लिच्छवी हाम्रा पूर्वजहरूले नगर बसायो त्यति बेला नगरको बाहिर सबैभन्दा बाहिरको सिमानामा खोला हुन्छ। खोलाको भित्रपट्टि शक्तिपीठहरू हुन्छ। ती शक्तिपीठहरूबाट भित्र चाहिँ नगर बसेको हुन्छ। र यसको अर्थ के हो भने हाम्रो सहरलाई, हाम्रो नगरलाई सांस्कृतिक रूपले, आध्यात्मिक रूपले, सामरिक हिसाबले त्यति बेलाका एउटा भक्तपुर बनेको छुट्टै राज्य, काठमाडौँ छुट्टै राज्य, पाटन छुट्टै राज्य, दोलखा छुट्टै राज्य, यो छुट्टा छुट्टै राज्यहरूमा छुट्टा छुट्टै राजाहरू थिए, छुट्टा छुट्टै सैनिकहरू थिए, छुट्टा छुट्टै उनीहरूको विधि थियो, उनीहरूको आफ्नै शासन थियो। त्यति बेला एक राज्यबाट अर्को राज्यसँग उनीहरू जोगिनको लागि सामरिक हिसाबले, आध्यात्मिक हिसाबले, सांस्कृतिक हिसाबले नगर बसाएको हो। तर अचेल चाहिँ के हो भने यो पुरानो स्वरूपलाई हामीले बिर्सेर अहिलेको जुन किसिमले नगर स्मार्ट सिटी भनेर जुन नगरको विकास भएको छ नि त्यसले गर्दाखेरि हाम्रो सांस्कृतिक सम्पदाहरूमाथि चाहिँ धेरै ठुलो असर परेको छ। उदाहरणको लागि दसैँको समयमा हामी नवरथा जान्छौँ। त्यो नवरथा जाँदाखेरि नगरको सिमाना कहाँसम्म छ भनेर नगरको सिमानाको अन्तिम बिन्दुसम्म चाहिँ हामी नवरथा जान्थ्यौँ। तर अचेल चाहिँ हामी नवरथा जाने नगरकै मध्यभागमा भइसक्यो। हेर्नुहोस् अहिले पनि कतिपय ठाउँमा चाहिँ किन यो मसानघाट नगरको बस्तीको बिचमा पर्न गयो त? यही कारणले गर्दाखेरि जहाँ मानिसहरूको बस्ती, बाक्लो बस्ती छ त्यो बस्तीको बिचमा तपाईँको लास जलाउने ठाउँ त्यो कतै उपयुक्त छ त? छैन। तर हामीले चाहिँ नगरको स्वरूपको बारेमा हामीलाई ज्ञान नहुँदाखेरि, तान्त्रिक विधिले बनेका हाम्रा नगरहरूको बारेमा हामीलाई ज्ञान नहुँदाखेरि त्यहाँ भटाभट चाहिँ अरू नगर घर बस्ती बसाउनको लागि चाहिँ तपाईँको स्वीकृति दिँदाखेरि त्यो अहिले लास जलाउने ठाउँहरू कतिपय ठाउँहरू त तपाईँको नगरको मध्यभागमा पर्यो। जुन समस्या अहिले पनि काठमाडौँ, भक्तपुर, पाटनले भोगिराखेको छ, यो कुरा यस्ता समस्याहरूको उजागर अथवा यस्ता समस्याहरूको जुन एउटा चाहिँ निर्क्युल हामीले गर्नको लागि पनि हामीले यो नगरको जुन सामरिक विधि छ, नगर बसाउने वास्तु विधि छ, त्यो विधिहरू पनि हामीले अध्ययन गर्नुपर्छ। सो यहाँसँग कुरा गरेर त हामीलाई थाहा भयो, लक्ष्मी पूजाको बारेमा थाहा भयो, त्यस्तै गरी मह पूजाको बारेमा थाहा भयो होइन। अब नेपाल सम्पदको बारेमा थोरै भन्नु। हुन त अब हामीलाई ब्रिफली त थाहा छ, शङ्करधर सखुवा
सखुवा साखुवा हजुर उहाँले अब ऋणमुक्त गरेपछि यो चलन चल्यो भनेर होइन त्यसबारेमा थोरै भनिदिनुहोस् न। अब यसमा चाहिँ के छ भने आजभन्दा 1143 वर्ष अगाडि आजकै दिन महपूजाको दिनमा यो शङ्कटर साखुवा भनेको एकजना व्यापारी हो। त्यो व्यापारीले यहाँका मानिसहरूको जति पनि ऋण छ त्यो ऋण सबै उसले मुक्त गरेर त्यसको बदलामा चाहिँ त्यति बेलाका राजा राघवदेव थिए। राघवदेवसँग उसले एउटै रिक्वेस्ट के गर्यो भने मेरो नामबाट होइन हाम्रै देशको नामबाट एउटा सम्बत जलाउन पाऊँ भनेर उसले नेपाल सम्बत चलायो। नेपाल सम्बत यति महत्त्वपूर्ण छ संसारमा अमेरिका सम्बत छैन, बेलायत सम्बत छैन, इन्डिया सम्बत छैन, चाइना सम्बत छैन, तर संसारको एउटा सानो हिमाली राष्ट्र नेपाल भन्नेको नामबाट नेपाल सम्बत छ। संसारको लागि जसरी सगरमाथाले हाम्रो नाम उच्च गरेको छ, जसरी बुद्धले हाम्रो नाम उच्च गरेको छ, जसरी प्रकृतिले हाम्रो नाम उच्च गरेको छ, नेपाल सम्बतले नेपालको नाम उच्च गरेको छ। नेपालको नाम संसारभरि चिनाउनको लागि मद्दत गरेको छ। त्यसको लागि हामीले शङ्करधर साखुवालाई त्यसको श्रेय दिनुपर्छ। अब शङ्करधर साखुवाले यो कसरी उसले ऋण मुक्त गरे त, कहाँबाट उसले त्यतिको पैसा पायो भन्ने सन्दर्भमा एउटा किंवदन्ती छ। त्यो किंवदन्तीमा के छ भने भक्तपुरको राजा आनन्ददेव थिए, काठमाडौँको राजा राघवदेव थिए र भक्तपुरको राजाले उसले आफ्नो दरबारमा एकजना ज्योतिष पालेको छ, सिद्धिवन्त ज्योतिष। सिद्धिवन्त ज्योतिषले यस्तो एउटा शुभ मुहुर्त निकाल्यो कि त्यो शुभ मुहुर्तमा काठमाडौँको यो भीमसेन स्थानको इखालखु भन्ने ठाउँ छ, त्यो खोलाबाट चाहिँ बालुवा ल्यायो भने लुखुसी भन्ने तीर्थ छ, त्यो ठाउँको बालुवा ल्यायो भने शुभ मुहुर्तमा त्यो बालुवा सुन हुन सक्छ भनेर त्यो ज्योतिषले भनेको आधारमा भक्तपुरबाट केही किसानहरूलाई बालुवा लिन पठाएछ। त्यति बेला यो शङ्करधर साखुवाले त्यो बालुवा लिन आएको व्यक्तिलाई देखेछ र कहाँबाट आएको सबै सोधखोज गर्दाखेरि भक्तपुर दरबारबाट लिन पठाएको कुरो भनेपछि अब उसलाई शङ्का लागेछ, भक्तपुरमा बालुवा नपाउने त होइन, किन यहाँको बालुवा लिन पठायो? ठिक छ, यो बालुवा सबै मेरो छिनीमा राख, तिमीहरूले अर्को बालुवा लिएर जाऊ, म तिमीहरूलाई अलिकति पैसा दिन्छु भनेर दिएपछि ज्यामीहरूले पनि के भनेछ भने बालुवै त हो नि, यो खनाइदिउँ, आफूलाई केही पैसा आएपछि अर्को बालुवा लिएर दरबार लगेछ। भक्तपुर दरबारमा लगेको बालुवा चाहिँ भोलिपल्ट हेर्दाखेरि बालुवाको बालुवा नै भयो, तर शङ्करधर साखुवाले आफ्नो छिनीमा राखेको बालुवा भोलिपल्ट सुनै सुन भयो। त्यही सुनबाट उसले धेरै पैसा पाइसकेपछि उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत फाइदाको लागि भन्दा पनि राष्ट्रको फाइदाको लागि म यो सुन प्रयोग गर्छु भनेर उसले यो सुनबाट चाहिँ सम्पूर्ण देशका मानिसहरूको जति पनि ऋण छ त्यो मुक्त गरिदिएपछि उसले चाहिँ एउटा सम्बत चलाउन पायो। त्यो सम्बत नेपाल सम्बत भयो। नेपाल सम्बत चन्द्रमाको तिथि अनुसार चल्ने सम्बत हो। यो सम्बतको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो चाहिँ नेपालमा जति पनि हाम्रा संसारमा सम्बतहरू छ ती सम्बतहरू कि सूर्यको सिद्धान्तमा हुन्छ कि चन्द्रमाको सिद्धान्तमा हुन्छ, र हाम्रो चन्द्रमाको सिद्धान्तमा आधारित सूर्यसँग सम्बन्धित सिद्धान्त चाहिँ छँदै छ, तर चन्द्रमाको आधारमा सम्बन्धित जुन सम्बत चलायो त्यसमा चाहिँ तपाईँको चाहिँ तिथि हुन्छ। त्यो तिथि भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा घडी पला एकदम त्यसमा चाहिँ एक एक मिनटको पनि त्यहाँ चाहिँ हिसाबहरू हुन्छ। त्यो हिसाबहरू राम्रोसँग गर्न सक्यो भने खगोल विज्ञानको चाहिँ अध्ययन राम्रोसँग गर्न सकिन्छ। अहिले पनि संसारमा खगोल विज्ञानको अध्ययन गर्नको लागि यो चन्द्रमाको आधारलाई बढी लिइन्छ, चन्द्रमाको तिथिलाई, र त्यही तिथिबाट बनेको जुन चाहिँ नेपाल सम्बत ल्यायो त्यही नेपाल सम्बतको आधारमा अहिलेसम्म नेपालको नेवारहरूको विशेष गरिकन काठमाडौँ उपत्यकाका नेवारहरूले मनाउने केही 2-4वटा पर्व बाहेक वर्षभरिको करिब 95% चाहिँ चाँद पर्व यही चन्द्रमाको तिथि अनुसार भनौँ न, नेपाल सम्बतकै तिथि अनुसार अहिले पनि चलिआएको छ, र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। र शङ्करधर साखुवाको हामीले जति अहिले व्याख्या गर्छौँ नि, उहाँको विषयमा कुरा गर्छौँ नि, उहाँले राष्ट्रिय विभूति बनाउनु पर्छ भन्छौँ नि, हामीले चाहिँ त्यो ज्योतिषको विषयमा चाहिँ हामी किन अध्ययन नगर्ने? सिद्धिवन्त ज्योतिष जसले चाहिँ यो बालुवा पनि सुन हुन्छ भनेर यत्रो शुभ मुहुर्तको चाहिँ हिसाब किताब निकाल्न सक्ने सिद्धिवन्त जोशीको विषयमा पनि अध्ययन गर्नुपर्छ भनेर अहिलेको अचेलको समयमा म स्वयंले पनि त्यसको अध्ययन गरिरहेको छु। सिद्धिवन्त जोशीले कुन किताब कुन आधारमा चाहिँ शास्त्रीय आधारमा उसले बालुवा सुन हुन्छ भनेर चाहिँ भन्न सक्यो र भयो।
त्यसको आधारमा हामी चाहिँ यो कथा त कथा हो, किंवदन्ती हो, तर हामीले किंवदन्ती भनेर त्यसलाई चटक्कै छोड्न मिल्दैन र त्यो किंवदन्तीभित्र पनि केही सत्यता छ, त्यो सत्यतालाई अध्ययन गर्नुपर्छ भनेर लागिरहेको छ। हजुर, ओमजी तपाईँको अन्वेषण अनुसन्धान यति अथाह छ र यो विषय पनि यति रुचिकर छ कि अर्को 2 घन्टा हामी कुरा गर्न सक्छौँ, तर अब हामीसँग समय छैन, समयले हामीलाई कचकचाइसकेको छ, त्यसैले अब हामी तपाईँसँग बिदा माग्छौँ। आइदिनु भयो, यति धेरै जानकारी दिनुभयो, एउटा हाम्रो सानो मायाको चिनो तपाईँलाई हाम्रो तर्फबाट धन्यवाद हजुर, धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद र यतिका धेरै इन्फर्मेसन हामीलाई नलेज दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद। आगामी दिनमा फेरि कुराकानी गरौँला। गर्छौँ हामी। अब यसपछि एउटा सानो ब्रेक लिन्छौँ, पाहुनालाई बिदा गर्छौँ अनि फेरि उपस्थित हुनेछौँ।